हेलो साथीहरु नमस्कार। तपाईहरुलाई असै इन्स्पेक्टर एन्ड क्याडेट क्याप्सुलमा स्वागत छ। यदि तपाईले पहिलोचोटि हेर्दै हुनुहुन्छ या अहिलेसम्म पनि सब्स्क्राइब गर्नु भएको छैन भने कृपया यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला। हामीले यस युट्युब च्यानलबाट विभिन्न किसिमका लोकसेवा सामग्रीहरू अपलोड गर्दै आइरहेका छौं। विशेष गरेर असै इन्स्पेक्टर र क्याडेट अफिसर क्याडेट अधिकृत क्याडेट अर्थात् सेकेन्ड लेफ्टिनेन्ट का चाहिँ हामीले विभिन्न किसिमका सामग्रीहरू जुन चाहिँ लोकसेवामा चाहिने आवश्यक वस्तुहरू चाहिँ यसबाट चाहिँ हामीले अपलोड गर्ने गरेका छौं। कृपया तपाईले अहिलेसम्म हेरेर पनि यदि यस च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया यस युट्युब च्यानलमा सब्स्क्राइब गरेर जोडिनु होला। अब लागौं आजको विषयवस्तुतर्फ। आजको विषयवस्तु रहेको छ अफिसर क्याडेट अर्थात् अधिकृत क्याडेट पदको खुला प्रतियोगितात्मक परीक्षाको सामान्य ज्ञानको पाठ्यक्रम। योभन्दा अगाडि मैले आईक्यू सिलेबस आईक्यू सम्बन्धी एउटा विशेष भिडियो बनाएको छु। डिस्क्रिप्सनमा लिंक दिएको छु त्यसको, त्यो पनि हेर्नु होला तपाईहरुले। यदि तपाईले आईक्यू पास गर्न सक्नु भएन भने तपाईहरुलाई यो रिटन एक्जाममा समावेश गराइदैन। रिटन एक्जाममा विशेष गरेर जीके हुन्छ, आईक्यू हुन्छ, जीके हुन्छ, नेपाली हुन्छ, इंग्लिश हुन्छ र म्याथ हुन्छ। यो चारवटा विषयको चाहिँ रिटनमा परीक्षा दिनुपर्छ र त्यो भन्दा पहिला यदि त्यो दिनलाई सक्षम छ छैन भनेर चाहिँ नेपाल आर्मीले नै आईक्यू परीक्षा बनाउँछ। त्यसमा 60 मार्क्सको बनाउँछ र तपाईहरुले चाहिँ मिनिमम चाहिँ 24 ल्याउनु पर्ने हुन्छ। त्यति ल्याएपछि तपाई चाहिँ रिटन दिन चाहिँ सक्षम हुनुहुन्छ। त्यो भिडियो चाहिँ मैले अलरेडी नै बनाइसकेको छु। तपाईहरुले यदि हेर्नु भएको छैन भने कृपया हेर्नु होला, त्यसको डिस्क्रिप्सनमा लिंक छ। अब लागौं आजको विषयवस्तुतर्फ। मैले यसमा आज चाहिँ यो विशेष गरेर चाहिँ सामान्य ज्ञानको पाठ्यक्रम मात्र लिएर आएको छु। तपाईहरुलाई अन्य दिनमा चाहिँ म नेपाली, अंग्रेजी र म्याथको पनि गणितको पनि लिएर आउने छु। विशेष गरेर सबैलाई गाह्रो लाग्ने भनेकै यो जीके हो। यसमा चाहिँ अब अरु त नर्मली सबैले गरिराकै हुन्छन्। त्यही भएर मैले यसको पाठ्यक्रम अलिकति अगाडि तपाईहरुलाई जानकारी गराउन लागेको छु। समय 1 घण्टा 30 मिनेट, परीक्षा योजना पूर्णांक 100, उत्तीर्णांक 40। नर्मली यसमा 40 नम्बर ल्याउनु पर्ने हुन्छ। नेगेटिभ मार्किङ पनि हुन्छ, तपाईहरुले नजानेको टिक नलाउँदा पनि हुन्छ। त्यसै गरेर यसमा चाहिँ के छ भने वस्तुगत अर्थात् बहुवैकल्पिक प्रश्न हुन्छन् 100 वटा 1-1 नम्बरका। यो पाठ्यक्रम मिति 2076 10 महिना 22 गतेदेखि लागू हुनेछ भनेको छ। अब हामीलाई भूगोल सम्बन्धी भूगोलबाट 20 वटा प्रश्न आउँछ। नेपालको भूगोल अवस्थिति, क्षेत्रफल, सिमाना, सबैभन्दा अग्लो र होचा भाग, भौगोलिक आधारमा नेपालको विभाजन, नेपालको राजनीतिक विभाजन, संघ प्रदेश स्थानीय तह, नेपालका प्रदेशहरूको नाम र राजधानी, नेपालका जिल्ला र सदरमुकामको नाम। त्यसै गरी नेपालको प्रमुख राजमार्ग, पर्वत श्रृङ्खला, नेपालका प्रमुख नदी, हिमनदी, ताल तलैया, नेपालका राष्ट्रिय निकुञ्ज, वन्यजन्तु आरक्ष सम्बन्धी जानकारी, नाम, क्षेत्रफल, स्थापना, फैलावट र जिल्ला। त्यसै गरेर विश्व सम्बन्धी जानकारी, महादेश महासागर सम्बन्धी सामान्य जानकारी, अन्तर्राष्ट्रिय तिथि रेखा, समय, दूरी, अक्षांश र देशान्तर। यो रहेको थियो 1 नम्बरमा भूगोल। भूगोलबाट हामीलाई 20 वटा प्रश्न, योबाट चाहिँ जुनसुकै पनि सोध्न सक्छ। 20 वटा प्रश्न यो भूगोलबाट सोध्छ। यस अधिकृत क्याडेटको परीक्षामा लोकसेवाले यो भूगोलबाट 20 वटा प्रश्न सोध्छ। हामीलाई टपिक पनि दिएको छ, यति नै रहेको छ। त्यसै गरी 2 मा रहेको छ इतिहास र संस्कृति। इतिहास र संस्कृतिबाट 10 वटा सोध्छ। त्यसमा नेपालका प्रचलित धर्म, नेपालका संस्कृति र परम्परा, त्यसै गरी नेपालका जात-जाति, भाषा-भाषी, साहित्य र कला, नेपालका प्रमुख धार्मिक स्थलहरू, नेपालका राष्ट्रिय विभूतिहरू, विश्वका प्रमुख राजनैतिक क्रान्तिहरू, म्याग्ना कार्टा, औद्योगिक क्रान्ति, फ्रान्सको राज्य क्रान्ति, अमेरिकी स्वतन्त्रता संग्राम, रुसी अक्टोबर क्रान्ति र भारतीय स्वतन्त्रता संग्राम। त्यसै गरी प्रथम विश्वयुद्ध, ट्रिटी अफ भर्साइलेज, द्वितीय विश्वयुद्ध र शीत युद्ध सम्बन्धी महत्त्वपूर्ण पक्ष तथा मिति। यतिबाट चाहिँ हामीलाई 10 वटा प्रश्न सोध्छ। इतिहास र संस्कृतिबाट चाहिँ 10 वटा प्रश्न सोध्छ।
त्यसैगरी 3 मा रहेको छ शासन पद्धति र शासन। एउटा 5 नम्बर सोध्छ हामीलाई नेपालको वर्तमान संविधानका देखाएका विषयहरू विषय शीर्षकका भागहरू मौलिक हक र कर्तव्य, राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड, राष्ट्रिय सुरक्षा सम्बन्धी व्यवस्था, अनुसूची 1 देखि 5 सम्म सामान्य जानकारी, भारत र चीनको राजनैतिक पद्धति र शासन व्यवस्था सम्बन्धी सामान्य जानकारी, समावेशीकरण सम्बन्धी जानकारी। एउटा चाहिँ 5 नम्बर सोध्छ हामीलाई। त्यसैगरी 4 मा रहेको छ आर्थिक व्यवस्था। योबाट पनि 5 नम्बर सोध्छ। 5 वटा जिकेहरू सोध्ने गरेको छ। यस अन्तर्गत कुन टपिकबाट सोध्छ भने नेपालका प्राकृतिक सम्पदाहरू, जल सम्पदा, वन सम्पदा र खनिज सम्पदा, नेपालको कृषि, जलस्रोत, यातायात, पर्यटन, स्वास्थ्य, विद्युत, नेपालका प्रमुख राष्ट्रिय आयोजनाहरू, राष्ट्रिय गौरवका आयोजनाहरू, नेपालको राष्ट्रिय अर्थव्यवस्था, रेमिट्यान्स, वैदेशिक रोजगारी र यातायात निर्यात सम्बन्धी सामान्य जानकारी, नेपालको आर्थिक परिसूचकहरू, जीडीपी, जीएनपी, पर क्यापिटा इन्कम। योबाट चाहिँ हामीलाई 5 नम्बर सोध्छ। त्यसैगरी 5 मा रहेको छ अर्को टपिक नेपाली सेना सम्बन्धी। यसबाट 25 नम्बरको सोध्छ हामीलाई। नेपाली सेना सम्बन्धी 25 नम्बरको सोध्ने अब विभिन्न किसिमका टपिकहरू छन्। नेपालको एकीकरण सम्बन्धी जानकारी, नुवाकोट, कीर्तिपुर, काठमाडौँ, सिन्धुलीगढी, काँगडा, मलाउ, नालापानी युद्ध, नेपाल अंग्रेज युद्ध, नेपाल भोट युद्ध सम्बन्धी जानकारी, नेपाली सेनाको शान्ति सेनामा सहभागिता, भाग लिएका मिसन र मुलुकहरू, नेपाली सेनाका विभिन्न दर्जाहरू र दर्जानी चिन्हहरू, सैनिक ऐन 2063 तथा सैनिक सेवा नियमावली 2069, सैनिक अदालत र विधा सम्बन्धी व्यवस्था, पृथ्वीनारायण शाह, अमरसिंह थापा, भक्ति थापा, बलभद्र कुँवर, बहादुर शाह, जङ्गबहादुर राणा, भीमसेन थापा, कालु पाण्डे जानकारी। यो टपिकबाट त्यति सोध्छ। त्यही भित्रबाटै चाहिँ प्रश्नहरू सोध्छ 25 वटा। त्यसैगरी 6 नम्बरमा रहेको छ विज्ञान र प्रविधि तथा वातावरण। योबाट 10 वटा प्रश्न सोध्छ, जुन अन्तर्गत चाहिँ ख्यातिप्राप्त प्रमुख वैज्ञानिकहरूको आविष्कार र योगदानहरू, अल्बर्ट आइन्स्टाइन, सर आइज्याक न्युटन, स्टेफेन हकिङ, म्याडम क्युरी, आर्किमिडिज, ग्यालिलियो ग्यालिली, जोन डाल्टन, माइकल फ्याराडे, चार्ल्स डार्विन, लुई पास्चर, थोमस अल्वा एडिसन, गुग्लिल्मो मार्कोनी। त्यसैगरी आधुनिक सूचना तथा प्रविधिका उपकरणहरू, नेपालका संरक्षित जनावर र पंक्षीहरू, विश्व सम्पदा सूचीमा सूचीकृत नेपालका सम्पदा निकुञ्जहरूबाट चाहिँ सोध्ने गरेको छ 10 वटा प्रश्नहरू। त्यसैगरी 7 मा रहेको छ द्विपक्षीय सम्बन्ध, क्षेत्रीय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाबाट 15 नम्बर सोध्छ, जुन चाहिँ सार्क राष्ट्रहरू, चीन, बेलायत, अमेरिका, जापानसँग नेपालको दैत्य सम्बन्ध, सार्क र बिमस्टेक सङ्घको स्थापना, सदस्य मुलुक तथा प्रधान कार्यालय, संयुक्त राष्ट्र सङ्घ स्थापना, उद्देश्य र अङ्गहरू। त्यसैगरी आइएमएफ, डब्लुबी, डब्लुटिओ, एडिबी, एआइआइबी को स्थापना, सदस्य सङ्ख्या र प्रधान कार्यालय। योबाट सोध्छ। त्यसैगरी चाहिँ अब 8 नम्बरमा रहेको छ समसामयिक घटना तथा नवीनतम गतिविधिहरू 1 वर्षभित्रको मात्र। यसमा 1 वर्षभित्रको मात्र भनेको छ 10 वटा सोध्छ। यसमा चाहिँ समसामयिक घटनाहरू विशेष गरेर चाहिँ राजनीतिक पनि सोध्छ यसमा हैन। राष्ट्रिय समसामयिक गतिविधिहरूबाट चाहिँ राजनैतिक अवस्था हैन, राजनैतिक, आर्थिक, सामाजिक, सांस्कृतिक, साहित्यिक, मनोरञ्जनात्मक, खेलकुद तथा साहित्यिक, साहसिक कार्यहरू सम्बन्धी, राष्ट्रिय पुरस्कारहरू सम्बन्धी, अन्तर्राष्ट्रिय पुरस्कारहरू जस्तो नोबेल र मेगासेसे सम्बन्धी, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय व्यक्ति र व्यक्तित्व सम्बन्धी सामान्य जानकारी, द्रष्टव्य। सबै प्रश्नहरू नेपाली र अङ्ग्रेजी दुवै भाषामा सोधिनेछन्। यति नै रहेको छ प्रश्नहरू चाहिँ यति नै रहेको छ। अब यसमा चाहिँ यस सामान्य ज्ञान विषयमा पाठ्यक्रमका एकाइहरूबाट यथासम्भव निम्नानुसार प्रश्नहरू भनेको छ यसमा चाहिँ। अब यसमा एकाइ 1 देखि 8 सम्म नेपालको सन्दर्भमा आधारित प्रश्नहरू कति हुन्छन् भने 69 वटा हुन्छन् हैन। त्यसैगरी चाहिँ क्षेत्रीय सन्दर्भमा आधारित प्रश्न, विश्व परिवेशमा आधारित प्रश्न 31 वटा हुन्छ, जम्मा चाहिँ 100 वटा। कुनबाट कति सोध्छ सबैभन्दा चाहिँ नेपाली सेना सम्बन्धीबाट नि सोध्छ 25 नम्बर,
त्यसैगरी चाहिँ कुल जम्मा प्रश्न संख्या यति नै रहेको छ पाठ्यक्रम। यो साथीहरुले चाहिँ विशेष गरेर इन्स्टिट्युटहरुमा पढ्नेहरुलाई चाहिँ यो थाहा पनि होला, कतिपय चाहिँ घरबाटै तयारी गर्नेहरुलाई चाहिँ यो थाहा नहुन सक्छ। तपाईलाई भिडियो कस्तो लाग्यो, मन पर्यो भने कृपया शेयर गरिदिनु होला र च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नु भएको छैन भने कृपया यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नु होला। यो भिडियो कस्तो लाग्यो सल्लाह सुझाव प्रतिक्रिया दिनु नभुल्नु होला। साथै यहाँ उच्चारण गर्दाखेरि केही त्रुटि हुन सक्छ, त्यसलाई तपाईले सच्याएर सुनिदिनु होला अर्थात पढिदिनु होला भन्दै आजको भिडियो यति नै रहेको छ। हस्त साथीहरु, नमस्कार, जय नेपाल।